नमस्कार म जगतबन्धु अगलेको म कुनै ज्योतिष त होइन तथापि तपाईँहरूसँग आफ्नो जन्मकुण्डली आफै कसरी तयार गर्ने भन्ने बारेमा म आज मोबाइलबाट कसरी तयार गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदैछु। यसको लागि मैले सुरुबाटै तपाईँहरूलाई यसको निर्देशनहरूको बारेमा जानकारी गराउँछु। तपाईँको मोबाइल लिनुहोस्, मोबाइलमा अरू केही हुनु पर्दैन, केवल तपाईँसँग हाम्रो पात्रो भन्ने एप हुनु पऱ्यो। हाम्रो पात्रो एप छ भने हामी जन्मकुण्डली तयार गर्न सक्छौँ। म हजुरहरूलाई कसरी तयार गर्ने भने यस्तो किसिमको जन्मकुण्डली तयार गर्न सक्छौँ। म यसको सुरुबाट तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो पात्रो क्लिक गर्नुहोस्। हाम्रो पात्रो क्लिक गरिसकेपछि अनि साइडमा तिनवटा बटन हुन्छ, त्यो थिच्नुहोस्। थिचिसकेपछि सुरुबाट देखाउँछु, यहाँनिर यहाँबाट थिच्नुहोस्। हाम्रो पात्रो थिचिसकेपछि आउँछ अनि यो तिनवटा बटन थिच्नुहोस्। यहाँ क्लिक गरिसकेपछि क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि अनि हाम्रो पात्रो खुल्छ अनि यहाँनिर जन्मकुण्डली भन्ने देखिएको छ, जन्मकुण्डली यसलाई थिच्नुहोस्। जन्मकुण्डली थिचिसकेपछि यहाँ जन्मकुण्डली भन्ने देखियो अनि त्यस्तै गरेर कुण्डली गुण मिलान भन्ने देखियो। यो जन्मकुण्डली चाहिँ हरेक व्यक्तिको जन्मकुण्डली बनाउने कुरा भयो। यो कुण्डली मिलान भनेको तपाईँहरूलाई थाहा छँदैछ, केटा र केटीको वर्वधुको चाहिँ चिना भिडाउने भन्छौँ नि हामी, हो त्यो जुन चिना भिडाएर कति अङ्क आयो राम्रो नराम्रो हेर्ने चलन पनि छ। त्यो हेर्नको लागि त्यो कुण्डली मिलान पनि हामीले गर्न सक्छौँ। केटीको केटाको जन्ममिति पाऊँ भने त्यो दुईवटा भिडाएर हामीले पहिला जन्मकुण्डली बनाउँछौँ। जन्मकुण्डलीलाई एड गरिदिएपछि जन्म कुण्डली गुण मिलान आउँछ। र यसको लागि अब जन्मकुण्डलीमा क्लिक गर्छु म, जन्मकुण्डली यहाँ थिच्नुहोस् अनि यसको आउँछ, यहाँ पहिले बनाएका छन् अलरेडी। अनि त्यसपछि प्लसमा थिच्नुहोस्, प्लस चिन्ह छ त्यहाँ, प्लस भन्ने चिन्ह, प्लस चिन्ह थिचिसकेपछि यहाँ नाम लेख्नुहोस्, नाम लेख्नुहोस्, यहाँ कहिले जन्मिएको सालमा यहाँ गते लेख्नुहोस्। अनि त्यस्तै गरेर यो आफै अटोमेटिक बन्छ र यसमा जन्मिएको समय लेख्नुहोस्। अनि यहाँ सम्बन्ध भनेको छ, यो आफ्नै आफै आफ्नो छोराछोरी नाम को हो के हो भन्नु खोजेको, यो अन्य कुनै व्यक्ति हुनसक्छ त्यो लेख्नुहोस्। र त्यसपछि म सुरुबाट यहाँ देखाउँछु, एबिसी लेखेर कुनै एउटा ऱ्यान्डम नाम राखेँ, ऊ जन्मिएको साल मैले लेखेँ, ऊ जन्मिएको साल त्यहाँ खोज्न मिल्छ। अनि त्यस्तै गरेर महिना खोज्दैछु, कुनै एउटा ऱ्यान्डम महिना राखौँ, भादौ महिना 26 गते मैले त्यहाँ राखेँ, अटोमेटिकली डेट चेन्ज भयो। अनि त्यस्तै गरेर समय 4:02 एएमपिएम कहिले हो भन्ने कुरा राख्यौँ। अनि त्यस्तै गरेर यो आफै हो कि आफ्नो छोराछोरीको हो भनेर हामीले यहाँ चेन्ज गऱ्यौँ। अनि त्यस्तै गरेर यो कहाँ जन्मिएको रहेछ, कुन ठाउँ हो, त्यो ठाउँ सर्च गरेर ठाउँको नाम लेख्छौँ हामी एउटा कुनै ऱ्यान्डमली त्यहाँ क्लिक गरेर बाग्लौँ। र अब यसपछि यस्तो भइसकेपछि त्यहाँ जन्मकुण्डली भन्ने ठाउँ अघि देखिएको थियो, जन्मकुण्डली भन्ने ठाउँमा चाहिँ के गरिदिनु छ, क्लिक गरिदिनुहोस्। यसरी एएमपिएम छनौट भइसक्यो अनि जन्मस्थान छनौट भयो अनि त्यसपछि गएर जन्मकुण्डली को लागि हामीले चाहिँ ठाउँ पनि राख्यौँ। ठाउँ राखिसकेपछि अब कुण्डली तयार भयो, जन्मकुण्डली तयार भयो। यहाँ त्यो एबिसी भन्ने एकजना व्यक्ति बागलुङमा जन्मिएको रहेछ अनि यो 50 साल भयो, 26 सेप्टेम्बर 1993 जन्मिएको रहेछ, 5:45 जिएमटी टाइम प्लस भने हो यो मिथुन राशि रहेछ, आद्रा नक्षत्र म अक्षरबाट उसको। अब हामीले राशिको नाम के होला, पण्डितले गल्ती राखिदियो कि शङ्का छ भने हामीले त्यो शङ्का निवारण गर्न सक्छौँ यहाँबाट। र यसरी हामीले अब ऊ व्यक्तिको लागि शुभ रत्न कस्तो, तपाईँ आफ्नो शुभ रत्न के रहेछ थाहा छैन भने यसबाट थाहा पाउन सक्नुहुन्छ। अशुभ रत्न के रहेछ, अशुभ रङ के रहेछ, यी कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुभयो। सेतो चाँदी गुलाबी सुन्तला शुभ हुन्, अनि त्यस्तै गरेर अशुभको लागि चाहिँ यहाँ पहेँलो घिउ कालो मिश्रित यिनीहरू चाहिँ अशुभ, त्यो एकजना एबिसी भन्ने व्यक्तिको लागि तपाईँ आफ्नो यसरी नै हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ कुन राम्रो कुन नराम्रो। अब यसमा हामीलाई हामी कुन दशा चलिरहेको छ त्यो पनि हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् दशाको कुरा आइरहेको छ, अहिले हाल चलिरहेको दशा छ। यो आइसकेपछि तपाईँ 2 महिनापछि हेर्नुभयो भने यहाँ रिफ्रेस गरिदिनु भयो भने अहिले फेरि 2 महिनापछि चलेको दशा पनि थाहा हुन्छ, यहाँ रिफ्रेस भन्ने बटन हुन्छ यो। अनि त्यस्तै गरेर यो हामी जन्मकुण्डली तयार गर्न खोजेको चाहिँ यही नै हो। यसरी जन्मकुण्डली तयार हुन्छ, यसरी हेरेर ज्योतिषहरूले के गर्छन् त भविष्यको बारेमा विश्लेषण गर्छन्, व्याख्या गर्छन्। त्यो कुरा हामी आफैले पनि आफ्नो जन्मकुण्डली तयार गर्न सक्दो रहेछौँ कि कुनै व्यक्ति घरमा जन्मियो भने ए यसको राशिको नाम के रहेछ,
कस्तो साइजले यसको लागि कुन कुन रङ राम्रो रहेछ, कस्तो कपडा किनिदिने, कुन कलर कपडा किनिदिने, कुन चाहिँ राम्रो होला, यस्तो कुराहरूको बारे हामीलाई कन्फ्युज हुनु परेन। यति भइसकेपछि हामी आफैले तयार गर्न सक्छौँ। र अब अर्को एउटा फेरि बनाऊ, कुनै कुण्डली भिडाको लागि XYZ भन्ने मैले एउटा व्यक्तिको बनाएँ, फेरि त्यसमा साल मैले भर्दैछु, कुनै एउटा 55 साल वैशाखमा जन्मिएको व्यक्तिको त्यहाँ राख्दैछु मैले। जेठ जेठ लेखेँ, जेठको गति पनि भरियो, एएमपिएम पनि भरियो, अनि त्यस्तै गरेर उसँग सम्बन्धको अन्य आफ्नो तेस्रो व्यक्ति कुनै साथी हो अथवा अन्य कुनै व्यक्ति हो अन्यमा राख्यौँ। जन्मेको ठाउँ कहाँ हो त्यो जन्मेको ठाउँ लेख्दैछौँ। तनहु नेपालमा जन्मेको रहेछ, अब जन्म कुण्डली बन्यो, अब यहाँ सर्च भयो अनि त्यसपछि यसरी बन्यो। यसमा वृश्चिक नक्षत्र अनुराधा पद तिन अक्षर उसको चाहिँ राशिको नाम नुबाट आउने रहेछ। अब हामीलाई त कन्फ्युज भएन, हामीले पण्डितले गल्ती लेख्नुभयो कि कुनै हिसाब गल्ती भयो कि त्यो बेला भन्ने पनि लाग्न सक्छ, कहिलेकाहीँ त्योबाट पनि हामी छुटकार पाउँछौँ। त्यो उसको रङ शुभ रङ अशुभ रङ, शुभ रत्न अशुभ रत्न, यी सबै कुराहरू यहाँबाट हामीले दशाहरू यसरी जन्मकुण्डली अहिले जस्तै यसरी नै जन्मकुण्डली बनिसक्यो। अब त्यो कुण्डली भिडानको कुरा कसरी गर्ने त भन्ने कुराहरू यहाँ छ। यो अब विवाहको लागि केटा र केटीको चाहिँ जन्ममिति र समय फेला पाऱ्यौँ भने हामीले ती दुईवटा केटाकेटीको चाहिँ विवाह गर्दा राम्रो कि नराम्रो भनेर ज्योतिष शास्त्र अनुसार कस्तो होला भनेर हेर्नको लागि हामी यो कुण्डली भिडानमा यहाँ गएर क्लिक गर्छौँ। यो गरिसकेपछि अब यहाँ हामीले हामीसँग भएका अघि बनेका विविध कुण्डलीहरू छन्, यो मैले आफै रेडी आफ्नो घर परिवारको चाहिँ विवाहको कुण्डली बनाएर तयार गरेर राखेको थिएँ, त्यो देखिरहेको छ। अब अहिले हामीले भर्खर बनाएको दुईजनाको जन्मकुण्डलीको लागि त्यहाँ प्लसमा गएर बटन थिच्ने, अब XYZ पहिलोचोटि केटा अथवा केटी रोज्ने, अर्कोचोटि केटी अथवा केटी रोज्ने, एउटा मात्र रोज्ने अनि भयोमा क्लिक गर्ने है त, अनि त्यसपछि अगाडि बढ्ने भयो भनेपछि अर्को आउँछ। यो दुईवटाको भिडान गरेर हेर्दाखेरि यसले टोटल अङ्क कति दियो त 18। यी दुईजना व्यक्तिको विवाह कुण्डली भिडान गऱ्यो भने अङ्क 18 आयो। यसको पूर्णाङ्क हेर्नुहोस्, यहाँ जम्मा जम्मी 36 पूर्णाङ्क हुन्छ। 36 र 36लाई अत्यन्त राम्रो भयो त्यो केटाकेटीको, अथवा अब हामी भन्छौँ नि त 50%भन्दा माथि ल्यायो, अब सेकेन्ड डिभिजनमा 40 भने जस्तै, अब कतिको राम्रो के हो भन्ने कुरा अब तपाईँहरू आफै छुट्याउनुहोस्। यहाँ 50% आयो भने त्योभन्दा माथि कतिसम्म राम्रो, त्योभन्दा माथि जति गयो उति राम्रो, अब थोरै आयो भने नराम्रो, यसरी हामीले कुरा गर्न सक्छौँ। र यसरी हामीले सुरुदेखि अन्तिमसम्म आफ्नो जन्मकुण्डली आफै तयार गर्न सक्छौँ। यी कुराहरू चाहिँ हामी सधैँ साथीहरूलाई सोध्ने के होला कसो होला भनेर आफै कन्फ्युज हुनुपर्ने अवस्था रहँदैन, यसरी हामी आफ्नो जन्मकुण्डली आफै बनाउन सक्छौँ। यति भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त, नमस्कार।